नवलपरासीको गैंडाकोट नगरपालिकाभित्र यस वर्ष सयपत्री फूलखेती फस्टाएको छ। अघिल्लो वर्षको तुलनामा फूलखेती लगाउने क्षेत्रफल घटेको भए पनि उत्पादन राम्रो भएको नगरपालिकाले जनाएको छ। नगरपालिकाले फूलको बिउमा अनुदान तथा प्राविधिक सहयोग गरेपछि फूलबाट राम्रो उत्पादन भएको हो। यस वर्ष स्थानीय फूलको माला प्रवर्धन गर्न नगरपालिकाले प्लास्टिकका माला आयात बन्द गरेपछि उत्पादित सबै फूल बिक्री हुने विश्वास कृषकहरूले लिएका छन्। तिन वर्ष भयो अहिलेसित फुल लगाएको। पोहोर एकदम राम्रो थियो, पोहोरको तुलनामा अहिले अलिक कम राम्रो छ, तर पनि अरूको तुलनामा राम्रो नै छ यो वर्ष पनि। माघ त पोहोर त्यति भएको थिएन, र अहिले चाहिँ व्यापार व्यवसाय कस्तो हुन्छ खै धरानमै छ। अब त्यति धेरै माघ त भएको छैन, अब भोलि र पर्सि तिन तिहार आउँदैछ, हेरौँ, सायद राम्रो नै होला जस्तो लागेको। गैंडाकोट नगरपालिकामा सयपत्री फूलको उत्पादन राम्रो हुने देखेपछि कृषकहरूलाई फूल खेतीमा आकर्षण गर्न अनुदान दिन सुरु गरिएको हो। सयपत्री फूलको उन्नत जातको बिउ लगाउँदा यस वर्ष राम्रो उत्पादन भएको हो। यस वर्ष गैंडाकोटमा मात्रै 41 जनाले किसानले 5 बिघाभन्दा बढी क्षेत्रफलमा सयपत्री फूलको खेती गरेका छन्। 1 कट्टादेखि 8 कट्टासम्म लगाउनु छ, 5 बिघा क्षेत्रफलमा चाहिँ फूल खेती छ। र माघको अवस्था भन्नुभयो, अघिल्लो वर्ष चाहिँ हाम्रोमा फुल पर्याप्त मात्रामा भयो, करिब करिब 8 बिघा जतिमा फुल खेती थियो। अघिल्लो वर्ष फुलको डिमान्ड अलिक कम भएको हुनाले चाहिँ अहिले कृषकहरू चाहिँ एकदम घट्नुभएको छ, क्षेत्रफल पनि घटेको छ। तर अहिलेको अवस्थामा चाहिँ फुलको माग पनि राम्रो छ, मूल्य पनि जहाँसम्म लाग्छ राम्रै पाउनुहुन्छ। पालिकामा व्यावसायिक रूपमा स्थानीयले खाली जमिनमा समेत सयपत्री लगाउने गरेका छन्। गैंडाकोटमा सबै जोड्दा 8 बिघामा फुल खेती गरिएको र उत्पादन भएको फुल स्थानीयलाई पर्याप्त भएर नारायणगढ, कावासुती, काठमाडौँ, पोखरा, बुटुल लगायतका शहरमा पठाउन पालिकाले समन्वय गरेको छ।